सम्पूर्णलाई लाइफ जर्नी युट्युब च्यानलमा स्वागत छ। आज हामी मेल्ले गाउँपालिकाको ऐतिहासिक विकासक्रमदेखि अहिलेसम्मको हिस्टोरीको बारेमा भन्न गइरहेका छौँ। तपाईहरू पनि मेल्ले गाउँपालिकाको ऐतिहासिक विकासक्रमलाई हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ऐतिहासिक दृष्टिकोणले हालको मेल्ले गाउँपालिका तथा साबिकको विन्ध्यवासिनी गाविसको ओडाको आफ्नै खालको विशेषता रहेको छ। मेल्ले गाउँपालिकाका विभिन्न 8वटा ओडाहरूको अस्थायी केन्द्र पनि हो। यस विगत जिल्लाको सदरमुकाम मोगलसेनबाट 9 कोस टाढा उत्तरमा अवस्थित छ। उक्त केन्द्र रहेको ओडाका बारेमा विस्तृत हालको 5 नम्बर ओडा विवरणमा उल्लेख छ। यस गाउँपालिकामा जम्मा 8वटा ओडा रहेका छन्। यी 8वटा ओडाहरूको वर्तमानमा एकताको आधारमा विगतको 15-20लाई लिने गरिन्छ। यसको पूर्वमा रामारोसन गाउँपालिका, पश्चिममा साँपेबगर नगरपालिका, उत्तरमा बान्नीगढी जयगढ गाउँपालिका र दक्षिणमा बाजुरा जिल्ला यसका भौगोलिक सिमानाहरू हुन्। हालको मेल्ले गाउँपालिका कार्यालय रहेको स्थान समुद्री सतहदेखि 1698 मिटरको उचाइमा रहेको छ। अक्षांश 29 डिग्री 15 मिनट 19.5 सेकेन्ड र उत्तरी अक्षांशदेखि पूर्वी देशान्तर 81 डिग्री 17 मिनट 11.11 सेकेन्ड रहेको छ। नेपालको एकीकरण अघि शाहवंशीय शासकहरू मध्येका भीमकोट राजाको शासन व्यवस्थाभित्र रहेको थियो। भीमकोटको केही अंश पनि यसै गाविसमा पर्दछ। राणाकालमा सम्पन्न जनगणना 1968 साल पश्चात अछाम जिल्लालाई विभिन्न दराहरूमा विभाजन गर्ने क्रममा हालको सोडसा, ठाँटी, पुस्कोट, विन्ध्यवासिनी, हात्तीकोट, नन्देगडा र नुवाठाना क्षेत्रलाई 15-20 दरामा विभाजन गरिएको थियो। अछाम जिल्ला 13वटा इलाकाहरूमा विभाजित थियो। हालको मेल्ले यी सबै गाउँ पञ्चायतको मध्यभागमा रहेको छ। दैनिक प्रशासनिक कामहरू नभए तापनि कुरा गर्ने, भेटघाट गर्ने थलोका रूपमा विकास हुँदै केन्द्र भागमा रहेको हुँदा तत्कालीन समयमा इलाका सदरमुकामका रूपमा विकास गरिएको मानिन्छ। 2046 सालको जनआन्दोलन पश्चात सम्पन्न 2049 को स्थानीय निर्वाचनमा यस इलाकाबाट काङ्ग्रेसको सहयोगमा हालको वडा नम्बर 5 निवासी मोती अधिकारी इलाका सदस्यमा निर्वाचित भएका थिए भने 2054 सालमा सम्पन्न स्थानीय निर्वाचनमा यस इलाकाबाट तत्कालीन नेकपा एमाले उम्मेद्वार वडा नम्बर 3 निवासी हेमराज शाह इलाका सदस्य तथा वडा नम्बर 6 निवासी कृष्णप्रसाद जैसी जीविसको सभापतिमा निर्वाचित भएका थिए। पुरानो राजावादी सोच, सामन्तवादका विरुद्धको लडाईँ, दमन, थिचोमिचो, निरङ्कुशता तथा खोले टाकुरे सामन्तहरूको पन्जाबाट मुक्त हुँदै यस इलाकामा हालको हात्तीकोट बाहेक सबै ओडाहरूमा विगतका गाविसहरूमा तत्कालीन एमाले उम्मेद्वारहरू विजयी हुँदा जनतामा निकै उत्साह छाएको थियो। यहाँको जनजीवन र विकास पनि राष्ट्रिय राजनीतिसँग सम्बन्धित भएको हुँदा मुलुकको तत्कालीन परिवेशलाई समेत ध्यान दिनुपर्दछ। 2052 साल फागुन 2 गतेबाट तत्कालीन माओवादीले राज्य विरुद्धको सशस्त्र सङ्घर्ष सुरु गर्यो। खास गरी 2054 निर्वाचित स्थानीय सरकारको म्याद संविधान तह 2059 समापन भए तापनि विषम राजनीतिक परिस्थितिमा चुनाव हुन नसक्ने अवस्थाको लेखाजोखा गरी राजनीतिक सहमतिका आधारमा 1 वर्ष म्याद थप्ने तत्कालीन एमाले र काङ्ग्रेसको प्रस्ताव देउवाद्वारा अस्वीकार गरियो, जसले राजनीतिक अवस्था थप तरल र अन्यलतातर्फ धकेलियो। यस बीच राज्य र माओवादी पक्षबाट थुप्रै जनधनको क्षति भयो। यस इलाका तथा हालको मेल्ले गाउँपालिकाका वडा नम्बर 8 बाहेक सबै ओडाहरूमा तत्कालीन जनयुद्धको पर्याप्त प्रभाव रह्यो। राजनीतिक हिसाबले गाउँमा कम्युनिस्ट बाहेक मान्छे भेटिँदैनथे। कोही विस्थापितका नाममा गाउँ छोड्न पुगे, कोही केही वा अन्य हिसाबले गाउँ छोडेको भेटिन्छ। उक्त क्रम 10 वर्ष चल्यो। उक्त सङ्घर्षको मैदानमा हतियारसहित अहिलेका गाउँपालिका अध्यक्ष लोकबहादुर बोहरा सहितका युवाहरूको सशक्त भूमिका छ। मुलुक स्थानीय सरकार विहीन भयो। विकास, निर्माण र नीति निर्माण लथालिङ्ग बन्यो। जिल्ला सदरमुकाम समेत 2058 मा ध्वस्त भयो। गाउँबाट सदरमुकाम आवत जावत दोहोरो अनुमतिमा हुन थाल्यो। यस इलाका अप्ठ्यारो परिस्थितिमा जिल्ला सदरमुकाम मोगलसेनमा यहाँका जनताको सुख दुःखमा आवश्यक सहयोगका लागि शेरबहादुर कुँवर राष्ट्रिय सभा सदस्य तथा एमाले अध्यक्षको भूमिका ठूलो छ भने यसै गाउँपालिका वडा नम्बर 6 निवासी हिरिण्ड भट्टाई नेकपा गाउँपालिका संयोजक तथा सुप 20 कोषाध्यक्ष पनि यस अभियानमै सहयोगी थिए, जुन यस क्षेत्रका निम्ति हुने गरेका गतिविधिमा समावेश हुने गर्दथे। यो क्रममा 2062-63 सम्म चल्यो। तत्कालीन राजा ज्ञानेन्द्र निरङ्कुशता विरुद्धको आन्दोलनमा 7वटा राजनीतिक दल र माओवादी बीच राजनीतिक एजेन्डामा सहमति गरी गणतन्त्र स्थापनार्थ
2062 मङ्सिर 7 गते 12 बुधे समझदारी बन्यो। अब राजा एकातिर भए भने राजनीतिक दल अर्कोतर्फ। नेपालको राजनीतिक दुई ध्रुवमा केन्द्रित भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त आन्दोलन 2062 चैत्र 22 गतेदेखि 2063 वैशाख 11 गते 19 दिनसम्म चलेको थियो। आन्दोलनमा 20 जनाले शहादत प्राप्त गरे। त्यस आन्दोलनमा यस गाउँपालिकाबाट समेत व्यापक जनसहभागिता जुटेको थियो। 7 राजनैतिक दलको मार्गचित्रमा बमोजिम 2059 विघटन गरिएको संसदको पुनर्स्थापनासँगै 11 गते घोषणापछि नेपालमा लोकतन्त्रको स्थापना भएको हो। संविधान सभा मार्फत संविधान निर्माण गर्ने दलहरूको लामो इतिहास भए तापनि सबै एकजुट हुन नसक्दा सम्भव भएको थिएन। समझदारी अनुसार संविधान सभाबाट चुनिएका जनताका प्रतिनिधिहरूले संविधान बनाउन 2064 संविधान सभाको निर्वाचन भयो। यस क्षेत्र जनताले तत्कालीन नेकपा एमाले सचिव शेरबहादुर कुँवर तथा 2070 नेकपा एमाले केन्द्रीय उपाध्यक्ष भीमरावलाई संविधान सभाको सभासदमा विजयी बनाउन योगदान गरे, जसको फलस्वरूप 2072 भदौ 20 गते 30 गते यो संविधान 2/3 झन्डै 90% बढी मतले पारित, असोज 1 गते सभासदद्वारा हस्ताक्षर गरी सभामुखद्वारा प्रमाणित र असोज 3 गतेदेखि लागू हुने गरी जारी गरियो। नेपालमा विद्यमान 75 जिल्लालाई 77 जिल्ला र 29 15 गाविस र 58 नगरपालिका स्थानीय तहलाई सानो आकारमा ल्याउन सहज थिएन। पहिले मेल्ले गाउँपालिकालाई साकेबगर नगरपालिकामा समावेश गर्ने र अछाममा जम्मा 7वटा मात्र स्थानीय तहहरू निर्माण गर्ने भनियो। त्यसका विरुद्ध तत्कालीन नेकपा एमाले मिति 2073 भाद्र 5 गते जिल्ला कमिटीको बैठक बसी अछाममा 75वटा गाविसहरूलाई भौगोलिक विकटता र जनसङ्ख्याका आधारमा इलाकालाई अस्थायी केन्द्र मानी 4 नगरपालिका र 6 गाउँपालिकावटा स्थानीय तहका लागि सुझाए। बमोजिम तत्कालीन जीविसले पुरानो 4 नम्बर इलाका पुरै तथा 5 नम्बर इलाकाबाट नन्देगडा गाविस हालको वडा नम्बर 7 सहित जिल्लामा राजनीतिक सहमति जुटाई मन्त्रालयमा सिफारिस गर्यो। नेपाल सरकार मन्त्री परिषदले मिति 2073 फागुन 22 गते अछाममा 6वटा गाउँपालिका र 4वटा नगरपालिकाको निर्णय गर्दै सोही फागुन 27 गते राजपत्रमा प्रकाशित गरी यस गाउँपालिकाको गठन भयो। मेल्ले गाउँपालिकाको विस्तृत विवरणका रूपमा भन्नुपर्दा अहिलेको नयाँ समावेश भएका गाविस ऋषिदहमा 1, 3, 4, 8 र 9वटा गरी ऋषिदह गाविस बन्यो र 2, 5 र 7वटा गरी ऋषिदह 2 बन्यो। ठाँटी 1 देखि 9वटा ओडालाई गाँसेर एउटा, यसै गरी सोर्सादेवी 1 देखि 9वटा ओडा र नन्देगडा 1 देखि 9, हात्तीकोट 1 देखि 9 गरेर विभिन्न गाविसहरूको नयाँ संरचना निर्माण गरियो। पूर्व अवस्थामा उक्त क्षेत्रमा अन्न बालीको उत्पादन निकै कम हुने गर्दथ्यो। यहाँको मुख्य बाली जौ, आलु, मकै, कोदो तथा धान भए तापनि खाद्यान्नको अभाव हुने क्षेत्रमा वर्तमानको मेल्ले गाउँपालिका पनि हो। तर घना तथा बाक्लो जङ्गलको यस क्षेत्रको विशेषता हो। बाक्लो जङ्गल भए तापनि बाक्लो कुकाठको बाहुल्यता अहिले पनि विद्यमान छ। खास गरी 1200 मिटरभन्दा माथिल्लो भागमा हावापानी न्यानो समशीतोष्ण हावापानी 1200 देखि 3300 मिटरसम्ममा पनि विविधता हुने गर्दछ। यो हावापानी खास गरी कुकाठको लागि योग्य हुन्छ र यस प्रकारको हावापानी पाइने स्थानलाई लेक भनिने गरिन्छ। यस उचाइमा रहेको भूभाग खास गरी मेलको बाहुल्यता हाल पनि उपलब्ध छ। लेकाली भूभाग र मेल सहितको लेकलाई सँगै जोडी मेल्लेक गाउँपालिका भन्न थालियो। यसरी मेल्लेकबाट विकास हुँदै हाल मेल्लेकको नामबाट उक्त ठाउँ परिचित रहेको छ। संविधान कार्यान्वयन स्वरूप स्थानीय तहको निर्वाचन नेपालको राजनीतिक पार्टीहरूको पहिलो अनिवार्यता थियो। स्थानीय सरकार निर्माणका लागि 2074 स्थानीय तह निर्वाचन सम्पन्न भयो। यस गाउँपालिकामा तत्कालीन माओवादी र काङ्ग्रेसको गठबन्धन कायम गरियो। लोकबहादुर बोहरा अध्यक्ष तत्कालीन माओवादी उम्मेद्वार र धनबहादुर साई काङ्ग्रेसबाट उपाध्यक्षमा विजयी प्राप्त गरे भने बहुमत ओडाहरू तत्कालीन नेकपा एमाले विजयी हासिल गर्यो, जसको फलस्वरूप स्थानीय सरकार निर्माण भई हाल क्रियाशील छ। हाल लोकबहादुर बोहरा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य तथा उक्त पार्टीको निर्वाचित मोर्चा प्रमुख हुन्। मेल्ले गाउँपालिकामा निर्वाचित नयाँ संरचना के छ यसको बारेमा लोकबहादुर बोहरा अध्यक्ष पदमा हुनुहुन्छ। धनबहादुर साई उपाध्यक्ष, तुले धामी वडा अध्यक्ष 1 नम्बर वडा, दानबहादुर बोडा वडा अध्यक्ष 2 नम्बर वडा, केशर शाह वडा अध्यक्ष 3 नम्बर वडा, वीरबहादुर साउद वडा अध्यक्ष 4 नम्बर वडा, रेवन्त अधिकारी कार्यवाहक वडा अध्यक्ष 5 नम्बर वडा, नरपति रावल वडा अध्यक्ष 6 नम्बर वडा, नरबहादुर साउद वडा अध्यक्ष 7 नम्बर वडा,
ककिन्द्र साउद वडा अध्यक्ष 8 नम्बर वडा, कुइसे लुवार कार्यपालिका सदस्य, कमलादेवी ताम्राकार कार्यपालिका सदस्य, जमुनादेवी नेपाली कार्यपालिका सदस्य, तिलादेवी बुढा कार्यपालिका सदस्य, नरेन्द्र नेपाली कार्यपालिका सदस्य, हिमचरा खड्का कार्यपालिका सदस्य। यस गाउँपालिकाको समग्र राजनीतिक शक्ति सन्तुलनको परिवेश हेर्ने हो भने यहाँ जम्मा दुईवटा पार्टीहरू मात्र छन्, एउटा नेपाल कम्युनिस्ट पार्टी र अर्को नेपाली काङ्ग्रेस। तत्कालीन राजनीतिक परिवेशमा प्रभावबाट मुलुक नै अघि बढिसकेको छ। एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीको सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको 25औं स्मृति दिनका दिन 2075 जेष्ठ 3 गते पार्टी एकताको ऐतिहासिक घोषणा गरी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको छ। यो हिसाबले यस गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको बाहुल्यता नै छ भने नेपाली काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। हाल यस गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको संयोजक तत्कालीन नेकपा एमालेका जिल्ला कमिटी सचिवालय सदस्य हिरिण्ड भट्टाई तथा तत्कालीन नेकपा माओवादी केन्द्रका आयोजक कमिटी सदस्य अर्जुन धामीले सहसंयोजन गरिरहेका छन् भने नेपाली काङ्ग्रेसबाट पदम खड्काले संयोजन गरिरहेका छन्। यस गाउँपालिका राजनीतिकसँगै सामाजिक आन्दोलनमा समेत सक्रिय रहेको देखिन्छ। चाहे खुल्ला दिशा मुक्त सन्दर्भ होस् वा पूर्ण खोपयुक्त छाउपडी मुक्त धुवाँरहित ओडाको घोषणा होस्, महिला तथा पुरुषहरूको वा युवा विद्यार्थी शिक्षक कर्मचारी सामाजिक कार्यकर्ता सबै सक्रिय सहभागिता रहने गरेको छ। केही सरकारी सेवा सुविधाको प्राप्तिका लागि सदरमुकाम मगरसिंह जानुपर्ने बाध्यता विद्यमान छ। नुन बोकेर खानुपर्ने यात्राका दिनहरूको समाप्ति भएको छैन तापनि दिनहरूको समय र यात्रा मात्र छुटिएको छ। यस क्षेत्रको प्रतिनिधि तथा इलाका नम्बर 4 का राजनीतिक कार्यकर्ताको सक्रियतामा सडक यातायातका लागि राष्ट्रिय योजना आयोगले मस्टामाण्डु सोर्सा ऋषिदहसम्मको पर्यटकीय सडकको निर्माण भइरहेको छ। मस्टामाण्डु हात्तीकोट पुस्कोट ठाँटी ऋषिदेह सडक निर्माणाधीन अवस्थामा छ भने जयगढ नन्देगडा सडक स्थानीयको निष्क्रियताले पूर्ण आकार सञ्चालन आउन सकेको छैन। यस क्षेत्रको एमाले नेता कृष्ण प्रसाद जैसी जीविसको सभापति हुँदा निर्माण गरिएको 20 वर्षीय जिल्ला सडक गुरु योजना डिटिएमपीको मापदण्डमा दिगोपनाका लागि उक्त सडकलाई पनि समावेश गरी पर्यटकीय महत्त्व बनाउने उद्देश्यले काम थालिएको छ। यस सडकले उक्त गाविसलाई दुपाल्तबाट मेल्लेकसम्मको छोटो सडक निर्माण गर्न सहयोगी भूमिका खेलेको छ। ऋषिदह र ठाँटीसम्म सडक सञ्जाल जोडिए तापनि दिगोपनमा समस्या देखिएको छ। शिक्षातर्फ जनशिक्षा क्याम्पस सञ्चालनमा छ भने यस गाउँपालिकामा 3 वटा कक्षा 12 सम्म तथा 6 वटा कक्षा 10 सम्म पढाइ हुने विद्यालयहरू छन्। प्राविधिक शिक्षातर्फ भर्खरै मात्र दुर्गामावि नन्देगडाले जेटिए कृषि 15 महिनेको अनुमति प्राप्त गरेको छ भने नन्देश्वरी मावि माडीगडामा डिप्लोमा तह 3 वर्षीय ओभरसियर कक्षा सञ्चालनका लागि फिजिबिलिटी अध्ययन भई आवश्यक तयारी जुटेको छ र यो हाल सञ्चालनमा आइसकेको छ र नन्देगडामा पनि 3 वर्षीय कृषि कार्यक्रम आइसकेको छ। यस क्षेत्रका केही राजनीतिक कार्यकर्ता तथा युवाको नेतृत्व र सक्रियतामा सञ्चारका केही कम्पनीका टावरहरूको निर्माण भई सेवा प्रभाव भइरहेको छ। सञ्चारका लागि ओडाको हरेक क्षेत्रमा मोबाइल नेटवर्कको काम गरिरहेको छ तापनि इन्टरनेट सुविधाबाट वञ्चित रहेको देखिन्छ भने स्वास्थ्य सेवा मृत्यु तथा बाल मृत्युदरमा कमी ल्याउन सरकारी योजना भए तापनि निर्वाचित पदाधिकारी र नयाँ संरचना अनुसार तालमेलको खाँचो देखिएको छ। विगतमा गाविसको आफ्नो पहलमा बर्थ इन सेन्टरको स्थापना गरी सेवा प्रभाव भइरहेकोमा हाल उक्त सेवा नै प्रभावित गरी दक्ष जनशक्तिको अभाव सिर्जना गरिएको छ। कृषि सिँचाइ पर्यटन शिक्षाका प्रयास थालिएको छ तापनि ठोस कदम लिन सकेको देखिँदैन। बेरोजगारी समस्या समाधानतर्फ पहल चाल्नु आवश्यक देखिन्छ। गाउँपालिकाले भर्खरै मात्र स्रोत नक्सा पार्श्व चित्र निर्माण गरिसकेको छ र यस गाउँपालिकाको समग्र सूचना प्रणालीलाई एकीकृत गर्न विरत स्रोत नक्सा निर्माण आवश्यक देखिएको छ। सडकको गुरु योजना वा अन्य कुनै सर्वे डिजाइन नै नभए अन्धाधुन्दा खनेर फाल्ने काम नै विकास हो भन्ने सोच परिवर्तन गर्न जरुरी छ, जसको वातावरणीय प्रभाव दिगोपनमा ध्यान दिनु अति नै आवश्यक देखिन्छ। गाउँपालिकामा हालसम्म शिक्षा क्षेत्रमा धेरै विकास हुन सकेको छैन। पहिलो विकास पूर्वाधारको रूपमा रोडलाई गाउँपालिकाले लिएको थियो। रोड केही तथा सम्पूर्ण वडाहरूमा कच्ची सडक पुगेको छ भने पिच सडक पुग्न अझै बाँकी रहेको छ। नेपालले पछिल्लो समयमा विकासक्रमसँगै मेल्ले गाउँपालिकाले पनि पूर्वाधार विकासलाई अगाडि बढाएको देखिन्छ। मेल्ले गाउँपालिकामा पछिल्लो समय र अहिलेको
कोभिड महामारीलाई हेर्दै स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिने र विशेष पहल गर्ने र त्यस क्षेत्रमा लगानी गर्ने कुरा गाउँपालिका अध्यक्षले बताउनुभयो। र गाउँपालिका अध्यक्षले अहिले हामीले कोभिड-19 का कारण महामारीबाट खेप्नु परेको र भविष्यमा हामी विकसित गर्दै जाने कुरा पनि बताउनुभयो। र विभिन्न स्कुलहरूमा शिक्षा प्रदानका लागि टेक्निकल सब्जेक्टहरू राखी गाउँपालिकालाई प्राविधिकतर्फ जोड दिने। सम्पूर्णलाई धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र यो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला।